भोजपुर जिल्लाको नौवटा स्थानीय तहमध्ये अलिकति ग्रामीण क्षेत्रमा सुदूर उत्तरमा रहेको गाउँपालिका हो मेरो गाउँपालिका साल्पा सिल्चो गाउँपालिका। र म साल्पा सिल्चो गाउँपालिकाको अध्यक्ष भइराख्दाखेरि र समग्र रूपमा भन्नुपर्छ दुःखद नै भन्नुपर्छ, अहिलेसम्म हामीले चाहिँ त्यो गाउँपालिकामा प्रत्येक गाउँसम्म सडकको सञ्जाल निर्माण गर्न सकिएका छैन र विद्युतको चाहिँ उज्यालोभन्दा टाढै बस्नु परेको स्थिति छ। अब यस्तो चाहिँ हामीले निर्वाचनमा गइराख्दाखेरि जनताको बिचमा केही प्रतिबद्धता गराएका छौँ र हामीले पाँच वर्षभित्र के कार्यक्रमहरू गर्छौँ र भन्ने कुरा चाहिँ निर्वाचनको सन्दर्भमा घोषणापत्र मार्फत चाहिँ जानकारी गरिराखेका छौँ होइन। र हामीले चाहिँ के छ भने एकदमै दुर्गम क्षेत्र भएको नाताले सबैभन्दा अहिले त्यहाँ आम गाउँवासीहरूको माग चाहिँ विद्युतको माग छ। त्यसो भएकोले विद्युतको सन्दर्भमा हामीले यहाँ चाहिँ प्राधिकरणमा आएर बारम्बार विद्युतको विषयमा लबिङहरू गरिरहेका छौँ र हामीले केन्द्र विद्युत प्रसारण लाइन जोड्नका निम्ति लगभग अहिले चाहिँ एउटा ठेक्काको अन्तिम चरणमा पुगेको स्थिति छ र यो ठेकेदार कम्पनी मार्फत त्यहाँको जनताको उज्यालोमा बस्ने चाहिँ जुन आशा छ त्यसलाई चाहिँ अलिकति ढिलाइ हुन्छ भन्ने सन्दर्भमा हामी गाउँपालिकाले अहिले स्थानीय तहबाटै गाउँपालिकाको लगानीमा नै हामीले एउटा हाइड्रो उत्पादन गर्ने प्रोसेसमा पनि लागेका छौँ र त्यसो भएकोले हामी चाहिँ यो पाँच वर्षभित्र जनतालाई मैले चाहिँ निर्वाचनमा जाँदाखेरि जे वाचा गरेका थिएँ वाचा पुरा गराउन लागिरहेको छु र विशेष गरी अब हाम्रो एउटा हामीलाई एउटा समस्या छ र निर्वाचित हुनुभन्दा अगाडि जुन बाहिर बसेर हामीले गर्ने र हेर्ने दृष्टिकोण सरकारलाई बुझ्ने दृष्टिकोण र त्योभित्र आफै सरकारमा बसिसकेपछि को बिचमा चाहिँ अलिकति दृष्टिकोण फरक हुँदो रहेछ र अहिले चाहिँ जनताको आम जनताहरूको चाहिँ अत्यन्तै बढी आकाङ्क्षा छ र मसँग त्यो अपेक्षा पनि गर्नुभएको छ। म गाउँपालिकाको अध्यक्ष भएको नाताले त्यही हिसाबले मलाई निर्वाचित गर्नुभएको छ र मैले अहिले हामी कुन मोडलबाट चाहिँ हामी जान सक्ने विकासको कुन मोडल प्रयोग गर्ने भन्ने एउटा कुरा चाहिँ र म अहिले तत्काललाई के गर्दैछु भने यो चाहिँ आम साल्पा सिल्चो वासीहरूलाई एउटा चाहिँ विकासको मोडल तयार गर्नको निम्ति एउटा सम्मेलन गर्दैछु म होइन। सम्मेलन मार्फत जनताहरूको फेरि पनि यो बाटोबाट जाइ भन्ने जुन आदेश र निर्देशको निम्ति म एउटा सम्मेलन गर्दैछु र विशेष त मैले चाहिँ के छ भने प्रत्येक सेक्टरहरूमा एउटा एउटा नयाँ काम गर्नुपर्छ भन्ने म धेरै काम भन्दिनँ। विद्युतको सन्दर्भ मैले पाँच वर्षभित्र विद्युत प्रसारण लाइन सबै टोलहरूमा पुऱ्याइसक्ने र अहिले म चाहिँ के छ भने हामी यो वर्ष चाहिँ सबै टोलहरूमा बाटा पुऱ्याइसक्छौँ र आगामी तिन वर्षभित्र मेरो गाउँपालिकासँग जोडिएका सोलुखुम्बुन जिल्ला अनि शङ्खसभा जिल्ला र खोटाङ जिल्लामा सडकको सञ्जाल आगामी तिन वर्षभित्र पुऱ्याइसक्ने भन्ने छ र शिक्षाको सन्दर्भमा त्यस्तै कृषिको सन्दर्भमा त्यस्तै सामाजिक परिवर्तन र रूपान्तरको सन्दर्भमा र यी सबै क्षेत्रहरूमा कृषिको क्षेत्र लगायत हामीले सबै क्षेत्रहरूमा विषयको क्षेत्रहरूमा एउटा एउटा नयाँ कार्यक्रम लिएर जाने भन्ने चाहिँ हामीले चाहिँ लगभग कार्यपालिकाले चाहिँ निर्णय गरिसकेका छौँ। यो अवस्थामा चाहिँ अहिले हामी हस् धन्यवाद।